हेलो यूट्यूबर मित्र, आज तपाईहरुलाई मैले सधैं जस्तो भिडियो ल्याउने क्रम में आज मैले के भन्ने नि आफ्नै विषयको भिडियो ल्याएको छु। यो जुन मैले भिडियो बनाउन यूज गर्ने एउटा माइक किने आज मैले, यो माइक चाहिँ मैले अनलाइनबाट मगाएको हो। हेर्न सक्नुहुन्छ यो चाहिँ अनलाइनबाट मगाएको, यो चाहिँ भिडियो स्पिकर अलिकति राम्रो भिडियोलाई चाहिँ क्वालिटी बनाउनु पर्यो। मेरो भिडियोमा चाहिँ अलिकति आवाजहरू कम आएको कारणले चाहिँ मैले यो मगाएँ गाइजहरू। यस्तो खालको छ, तपाईहरुलाई पनि चाहियो भने अर्डर गरेर अनलाइनमा चाहिँ मगाउन सक्नुहुन्छ। यसरी वायरलेस माइक्रोफोन हो, के 35 हो छ। यस्तो चाहिँ चार चाहिँ हो ओन्ली, यो सस्तो खालको तत्काल नयाँ युट्युबरहरूको लागि पैसा लगानी गर्ने नहुँदाखेरि चाहिँ यस्तो हो। यो जे देख्नु भएको छ त्यो भित्र त्यही त्यही चाहिँ खोलेर पनि देखाउँदैछ भने तपाईँ दर्शक बिन्नेहरूलाई। अब यो भने केबल रहेछ, यहाँ यो भने डाटा केबल रहेछ जुन चार्ज गर्नको लागि। सुरुमा हामी डाटा केबल खोल्नेछौँ। फाइनली हामीले डाटा केबल खोलिसकेका छौँ। डाटा केबल यस्तो रहेछ, ठिक छ। हाम्रो मेरो मोबाइल तपाईँको मोबाइल जस्तो मिल्ने खालको छ, त्यो मोबाइलको मिल्ने खालको भन्दा पनि त्यो तपाईँको मोबाइलको त्यो जुन पछाडिको इयरफोन जस्तो लाग्छ, त्यो इयरफोन लाग्ने अनुसारको चाहिँ यो केबल पनि आउँछ साथीहरू। किनभने यो चाहिँ केबल अनुसारकै त्यो इयरफोन लाग्ने हुँदो रहेछ यसको सिस्टम चाहिँ। त्यो भएको कारणले यस्तो पाउनुहुन्छ, मेरो चाहिँ यस्तो भयो। तपाईँको फरक पनि पाउनु सक्नुहुन्छ। अब हामी यो खोलेर देखाउँदैछौँ, यो बक्स जुन बक्स छ माइक्रोफोन। ओ माई गॉड, यस्तो रहेछ है ल, यस्तो तरिकाले आउँदो रहेछ। म चाहिँ बाहिर भिडियो बनाएको कारणले चाहिँ फरक खालको भिडियो लाग्न सक्छ दर्शकबिनहरू। यो चाहिँ टर्म्स एन्ड कन्डिसन हो, तपाईँले अब पढ्दा पनि हुन्छ, नभएदेखि अनुमान यसो केही जान्नु भएन भने यो पढ्ने गर्नु होला। खासै अब त्यस्तो धेरै छैन, यो सामान्य हो। आइजिप्लेसन यताउति इङ्ग्लिसबाट छ, यसलाई चाहिँ ट्रान्सलेट गरेर पढ्न पनि सक्नुहुन्छ तपाईँले। अब यहाँनिर छ, यो भयो तपाईँको चाहिँ मोबाइलको जुन इयरफोन लाउने ठाउँमा, इयरफोन ठाउँमा लगाएर गर्ने, र यो माइक। दर्शकबिन, अब यसलाई कसरी युज गर्ने भन्ने लाग्छ होला तपाईँहरूलाई। सर्वप्रथम यसको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो बत्ती बलेको, अलिअलि बत्तीहरू बलेको तपाईँले याद गर्दै हुन्छ। हो, त्यो बत्तीको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने, यो भागमा चाहिँ तपाईँले जुन यो भागमा चाहिँ तपाईँले यसरी थिचेर अन अफ गर्नुपर्ने हुन्छ। अफ भएको छ अहिले, अब म फेरि अन गरेर देखाउँदैछु। पाँच सेकेन्ड जति थिच्नु होला, अन हुन्छ। त्यसपछि यसलाई चाहिँ यस्तो सर्टको कलरमा चाहिँ तपाईँले ठिक्क आवाजले क्याच गर्ने तरिकाले सर्टको कलरमा चाहिँ यसलाई यो भागले चाहिँ चेप्नु पर्नुहुन्छ ल। यो भागले चाहिँ सर्टको कलरलाई चेपेर अनि यसलाई युज गर्न सक्नुहुन्छ। एकदम राम्रो आवाज आउँदो रहेछ। मैले भिडियो बनाएर पनि हेरेँ, र आज यो माइक्रोफोन बनाइकनको भिडियो पनि तपाईँहरूलाई म बेलुका अपलोड गर्नेछु 6 बजी पछाडि, हेर्न नभुल्नु होला। अब भने आयो अर्को, जुन मोबाइलमा जोड्ने, त्यो चाहिँ तपाईँले उसमा राख्नुहुन्थ्यो। अब यो चाहिँ के गर्नु पऱ्यो, मोबाइलमा जोड्नु पऱ्यो भित्र। यसको पनि त्यस्तै छ सिस्टम, यो जुन भाग देखिरहनु भएको छ यो चुच्चो भाग, यो तपाईँले जहाँ मोबाइलको इयरफोन छिराउनुहुन्छ त्यो इयरफोन छिराउने ठाउँमा तपाईँले यो छिराउनु होला। र त्यसपछि यसलाई यो भाग जुन छ, मैले यो खोल्दिएँ, यो प्लास्टिकको खोल्दै साथीहरू चाहिँ, अब यसलाई खोलिसकेपछि तपाईँको चाहिँ यहाँ खोलिदिएको छु, यसलाई खोलिदिएपछि तपाईँको यो भागलाई थिच्नु होला तपाईँले, पहेँलो बत्ती भयो नि, अनि त्यसपछि मोबाइलमा छिराउनु होला। तपाईँको मोबाइलले एक्सेप्ट गर्नेछ, र तपाईँको चाहिँ यताबाट चाहिँ यस कनेक्ट भएर मोबाइलमा टिप्नेछ, र ब्लुटुथ द्वारा कनेक्टेड हो यो इयर वायरलेस हो। यो चाहिँ वायर चाहिँदैन, यसमा चाहिँ बिना वायर हुन्छ। त्यो भएको कारणले गाइडहरू तपाईँहरूलाई कस्तो लाग्छ, यो चाहिँ अर्डर गर्नुपर्छ भने अनलाइनमा चाहिँ पाउनुहुन्छ। अर्डर गरेर तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँ मित्रहरूको लागि राम्रो हुनेछ, एकदमै राम्रो भिडियो क्वालिटी बन्नेछ।
तपाईँको आवाज एकदम राम्रो आउँदैछ, जस्तो अहिले मैले बोल्दाखेरि त्यति राम्रो आवाज आएको थिएन, भरे अब अर्को भिडियोमा म एकदम प्रष्ट आवाज भएको देखाउनेछु तपाईँहरूलाई। अब यसलाई बन्द गर्ने थिएँ, यसलाई राखिरहनु हुँदैन, यसलाई चार्ज गर्नुपर्ने हुन्छ। र चार्ज चाहिँ अब विशेष यहाँनिर यो भागमा चाहिँ तपाईँको चार्ज गर्नुपर्ने चाहिँ केबलको यो ठ्याक्कै यताबाट, यो चाहिँ तपाईँको पावर ब्याङ्क उसमा लगाएर तपाईँको यो भागले चाहिँ यसमा चार्ज यसरी गर्न सक्नुहुन्छ। त्यो चार्ज गर्नुहोला, र यो पनि चार्ज गर्नुपर्ने हुन्छ साथीहरू, यसको पनि माइकको पनि चार्जवाला है, चार्जेबल हो है, चार्ज चाहिँ चाहिन्छ यसलाई। चार्ज गर्नु भएन भने तपाईँ चाहिँ फेरि माइक बिग्रियो भन्नुलाई साथीहरू फेरि त चार्ज चाहिँ दिन्छ यसले। त्यही कारणले तपाईँहरूलाई फाइनली रूपमा आज मैले चाहिँ वायरलेस माइक्रो माइक ल्याएर अनलाइन, अब यो विज्ञान प्रविधिको जमाना छ, धेरै ठुलो विज्ञान प्रविधि आइसकेको छ यी, म चाहिँ हेर्नु न यसो होलमा यसरी देखाइएको छ यो, तर मलाई पाउने भनेको त यो दुईवटा मात्रै हो, तर आकर्षक तरिकाको खोल युट्युबको लागि भनेर विशेष युट्युबको उसको लागि सो लाइभ सो भनेको छ, अनि यो चाहिँ इन्टरभ्यूको लागि, ब्लग सर्ट भिडियोको लागि, ब्लगिङको लागि विशेष राम्रो रहेछ यो, ब्लगरहरूको लागि एकदमै राम्रो हुने रहेछ भनेर भनेको छ। फाइनली गाइड तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, र अर्को भिडियो अब माइक भएको भिडियो हेर्नको लागि सब्सक्राइब लाइक सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।